अब यो हटी खिने नसा च्याप्यो भनेर जता ततै व्यापक हुन्छ हटी खिदाखेरि त खुट्टाको पोइतामा गएर हातको खिनु पर्ने हो पहिले घोडाको हटी खिएको भनिन्छ मैले सर सुन्दा मैले हट खिए अनि यो घोडो चाहिँ कहाँ गएर घोटेको छ र खिन्छ भनेर भन्छु म के घोडो त घोटेको थाहा छैन तर खियो भनेको छ च्याप्यो नसा भने त नसो कहाँ पिक गरेर गएर फेरि झुम्मिएर गएर कहाँ च्यापिन पुगो मेन कुरो तपाईँहरूको खानपानको कारणले ब्लकेज भएको त्यो ब्लकेजको कारणले चाहिँ नसा गरेर च्यापिन पुगेको क्या खास केले भन्दाखेरि रिफाइन प्रोडक्टले सनफ्लावर तेल छ भटमासको तेल छ अघि नै हाम्रो भूतपूर्व अरूबाट आउँदाखेरि भन्नुभयो नि सबैभन्दा तेल तपाईँले सक्नुहुन्छ भने किचनबाट तेललाई बाई बाई गरिदिनुहोस् तेल सम्झेर पानी हालेर सब्जी पकाउन थाल्नुहोस् रोग आदि रोग त त्यसै दिन जान्छ क्या टिजी बढो भन्छ कोलेस्ट्रोल बढो भने छ सबै बढो भने छ किचनमा रिफाइन नुन छ आयोडिन नुन खाएको छ गोलगाड पनि आइरहेको छ थाइरोइडको सबै रोग भनेपछि समग्रमा खानपिनबाटै रोग लागेको छ र खानपिनबाटै करेक्सन गरेर रोग ठिक गर्ने हो मेरो मतलब मेरो भनाइको अर्थ के भनेदेखि रुट अफ कजमा जाने हो रुट अफ कजमा जाने बित्तिकै सबै रोग ठिक हुन्छ अब यहाँ कसै रुट अफ कज भने के हो भन्दा हो त्यो भनेको खानेकुरा हो त्यसमा डेरी प्रडक्ट पर्छ अब यहाँ कतिको व्यक्तिले घुँडा दुखिरहेको छ क्याल्सियमको कम भयो भने त दुई लिटर दुई तिन लिटर दुध खाइरहेको छ फेरि उतै के भन्छ क्याल्सियमको ट्याब्लेट पनि थमाइरहेको छ तर के भयो समस्या समाधान हुँदैन जस्तै त्यस्तै भइरहेछ भनेपछि दुधबाट क्याल्सियम त पाइरहेको छ तर ठिक त भएन नि त अब एकचोटि त्यो दुधलाई हटाएर एक महिना छोड्नुहोस् एक महिना दुध दही दही हटाउनुहोस् तपाईँ भेजिटेबल हुन्छ अलरेडी माछा माछा खानुहुन्न त्यसै पनि होइन तर एक महिना चाहिँ यो डाइटमा भनेको नेचुरल तपाईँ बिहानै उज्यालो भएदेखि कति हुन्छ तिन चार खालको फलफुल मजाले पेटभरि खाइदिनुहोस् खाना खानुभन्दा अगाडि कति खान सक्नुहुन्छ सलाद खाइदिनुहोस् 300-400 ग्राम अनि बल्ल खाना खानुहोस् एक महिना हेर्नुहोस् अनि के भन्नुहुन्छ दुध चिया होइन ब्ल्याक टी भन्नुहुन्छ ब्ल्याक टीलाई पनि हटाइदिनुहोस् एकचोटि ब्ल्याक टी पनि हटाएर हेर्नुहोस् त्यस पछाडि पनि तपाईँको घुँडा दुख्न ठिक भएछ भने अनि मलाई भन्नुहोस् के रहेछ त कहाँ अनि म हेर्छु तर ठिक भएको छ यो लाइभ टेस्ट गरेको छ मैले है चिया कालो चियाले के गर्छ भन्दाखेरि हाम्रो शरीरले बनाउने क्याल्सियमलाई सिक्याउने काम गर्छ अनि त्यसले गर्दाखेरि घुँडा दुखिरहेको हुन्छ योगा पनि गरिरहनु भएको छ योगालाई दोष लानुहुन्छ क्या योगाले ठिक गर्छ ब्लकेज फुट्छ इनर्जी आउँछ योगा तर गर के त गलत खानपान गरिदिनुहुन्छ है त्यसले मात्रै योगा गरे भएन तपाईँ खानपिन सही गरेर योगा गर्नुहोस् न अनि तपाईँ इनर्जी चाहिँ आएन भने गर्नुहोस् तपाईँ खानपिन करेक्सन नगर्ने योगा गरे नि भएन उहाँ गरे नि भएन अनि कहाँ हुन्छ त मेन जडित आफ्नो किचनलाई चाहिँ हस्पिटल बनाउनुहोस् किचनमा हुनु पऱ्यो नि ग्यास्ट्रिकको गोली खानुहुन्छ तपाईँ किचनमा ज्वानो छैन ज्वानो र पिरिनु त छ त तर कतिखेर खाने कसैले बिहानै उमालेर खानुहुन्छ कृपया बिहानै उमालेर नखानुहोस् त्यसरी खानुहुन्न त्यसले गर्दाखेरि रिजल्ट आउँदैन बिहानको खाना खाएको 5 मिनट पछाडि एकसम्म ज्वानो काँचै चपाइदिनुहोस् ग्यास्ट्रिक त गयो भने त्यसैबाट गयो क्या ग्यास्ट्रिक खाना खाँदा पानी नखानुहोस् हाम्रो यहाँ यो शिक्षकहरूले सिकाइरहेको हुन्छ बताइरहेको हुन्छ यस सुन्दै सुन्दै घरमा गएर हाल्दै गरिदिने अनि बिहानै धुना कुद्ने क्या कुद्नुहोस् तर के हुन्छ खाली खुट्टा जर्मिनमा कुद्नुहोस् ग्राभेलीमा कुद्नुहोस् तर पिचमा होइन क्या ग्राभेलीमा कुद्नु भने के हुन्छ तपाईँको खुट्टामा अकु प्रेसर सुन्नु भएको छ अकु प्रेसर पहिले एक्टिभ हुन्छ बुझ्नुभयो नि तर खाली खुट्टा जुत्ता लगाएर कुद्ने हो चाहिँ अर्थ छैन है खाली खुट्टा आउनुहोस् अनि त्यस पछाडि एक घन्टा योगा गर्नुहोस् ध्यान गर्नुहोस् तपाईँ खानु त सधैँभरि हेर्ने क्या तपाईँ एउटा परिवार एकजना मात्रै बिरामी हुनुभयो भने सबै बिरामी हो क्या किनभने सबैको त्यस्तो हालत हुन्छ उक्त बिरामी छ यो मन त्यसै किसिम त हुन्छ क्या हाँस्न मन नलागी नलागे खिस्स मन बाहिर त मैले अहिले भने पीडा बोकेर बाहिर चाहिँ खिस्स हाँस्नु परेको छ त्यो होइन भित्रैबाट हाँस्ने गल्ल हाँस्ने क्या स्माइल इज द मेडिसन इन द वर्ल्ड तर कुन खालको स्माइल भन्दाखेरि भित्रैबाट आएकोमा हाँसोले मात्रै दबाई हुन्छ तर भित्र पीडा लुगाएर बाहिर खिच्त हाँसेको त्यो चाहिँ नोक्सानै गर्ने हो कि तपाईँले हेर्नु है सब हजुर हजुर सोध्छ हुन्छ यो हाम्रो यो मृगौलाको समस्या भएर डायलोसिस गरिरहेको बिरामीहरूलाई कसरी उपचार गर्न सकिन्छ नेचुरोप्याथीबाट यसमा ओके राम्रो क्वेसन गर्नुभएको पहिलो कुरो त सबैभन्दा आरबिआई भने मैले मृगौला जो बिरामी छ अहिले पनि हेर्नुहोस् उहाँहरूले भेजिटेरियन हुनु नहुने मासु मासु खाइरहेको हुन्छ पहिलो कुरो मृगौला कसरी
हजुरलाई न्याय र आफ्नो अनुभव सुनाइदिनु होला हाम्रो दुवाजु।